ओके लेट्स स्टार्ट टुडेज न्यू भिडियो अर्थात् भ्लग। अनि आज चाहिँ हामी दासढुङ्गा चितवनको कविलास रिसोर्टमा जान लागिरहेको छु। हाम्रो स्कुलको एकाडेमिक सेसन 2081 चाहिँ सकिसकेका छन् र त्यही भएर हाम्रो स्कुलको चाहिँ स्टाफ अनि टिचर्सहरू सबैजना चाहिँ हामी दासढुङ्गामा चाहिँ यसो नाइट स्टे अर्थात् यसो वान डे टुर भनौँ न होइन, त्यसको लागि जान लागिरहेको छौँ। तो चलिए सुरु करते हैं। यतिको राम्रो ठाउँमा चाहिँ बस्न पाउनु भनेको स्वर्ग नै हो क्या। फेरि बवाल छैन त हाम्रो गाउँ बजुर्गी नि, अर्थात् घुमारी चोक पनि भनिन्छ। साकु घुमारी चोक काठमाडौँ जिल्लाको अप्पर साइडतिर पर्छन्। Years later. यहाँ न यहाँ कस्तो डराएको तिमी। नयाँ साइकल हो, एकचोटि चलाउँछु है म। मेरो वेट छैन कि, मेरो जम्मा 35 हो। 35 भने लौ साइकल चाहिँ एक्सपिरियन्स लिदिउँ न। हो नि यस्तै किन्नुपर्छ। कति पर्यो? 7,000। 7,000 को साइकल। सुरेश सर गुड मर्निङ है। गुड मर्निङ। एकदम इन्ट्रेस्टिङ सर हुनुहुन्छ हाम्रो यहाँ। यो हाम्रो नयाँ म्याम लजालु हुनुहुन्छ अलि, रमिता म्याम। यो चाहिँ 2025 को एकदमै मस्ट भिजिटेड प्लेस हो नेपालको। महादेव स्थान भनेर पनि चिनिन्छ। अहिले दिउँसो त यहाँ खैरेहरू यति आउँछन्, यति। Hours later. A few moments later.
मुझे सब कुछ दिखाई दे रहा है माँ मुझे कुछ नहीं दिखाई दे रहा माँ क्वाक का करने आए मैं कहाँ हूँ मैं कहाँ आया हूँ मैं किधर आया हूँ यो असम्भव किन भन्दा हामीले लुगा लगाइरहेको छ कसरी सब कुछ देखियो आप झूठ बोल रहे हैं हामीले त्यही कुरा गर्दै आएको बरु अहिले नै बिलियो भने चाहिँ 2-3 बजे त्यहाँ यो पुग्यो त टुरको खासियत नै हो नि है खाना भनेर त 1-2 बजे खाने बेलुकाको 10 बजेतिर खाने अब हाम्रो यहाँ खाजा खान लगाइरहेको छौँ हामी अब होइन हो कि रहेछ म्याम नमस्ते सर नमस्ते भन्नुभएको थियो हेलो सर व्हाट्सअप मुझे सब कुछ दिखाई दे रहा है मैम One eternity later. आइपुग्यो गाइस कसको जान्छ अब फोटो कविलास रिसोर्ट कविलास रिसोर्ट नमस्ते नमस्ते ड्रिङ्क लिनु होला एन्ट्री गर्ने त्यो वेलकम ड्रिङ्क आयो सक्यो यार मेरो मेरो पनि सक्छ सक्यो हाम्रो मैले ब्यागहरू सबै लिएर सामान राखौँ जाबुटी 40 छैन Yes, just 43. Not more than 43. एउटै मात्र बेच चाहिने छ सिमी कस्तो राम्रो ठाउँहरू है सही सर तपाईँ कहाँ सुत्ने सबैसँग 510 हो है हाम्रो 510 510 511 500 12सम्म One, two, three. गेम खेल्न हो उडेन अब यस्तो कौन है ये लोग कहां से आते हैं ये 2,000 years later. झुला हो कि बुढा तपाईँ किन्नै कता अब हलाउनु न हलाउनु हलाइदिनु त कसरी नाइ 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 पुग्यो ओए पल्टिन्छ
मेझुला कहाँ पुल रहेछ त उता झोलुङ्गे पुल रहेछ तर खतरा छैन ठाउँ माथि यता यता माथिबाट राते हामी हामी कहाँ रहेछ म्याप राते रहेछ सरकार खानुभयो म्याप यहाँ रहेछ म्याप यहाँ रहेछ नि वाटर पार्क यहाँ तल रहेछ ओके सुई ओ वाउ कस्तो राम्रो ठाउँ है ओके सो स्न्याक्स इन्जोय गरौँ है Two hours later. Yeah, Raut sir ko. Okay sir, obviously I will do your video. Now let's go for playing swimming. Abui किन हल्लेको यो नहल्लिनु न यहाँ स्विमिङ खेलेको भिडियो बनाउनु जानु पर्यो भनेको हल्लाएर अप्ठ्यारो बनाइदिइहाल्यो नि यहाँ हाम्रो सरहरू ओहो जाडो हुन्छ है ल सौजन सर एक डाइभ के हुँदैन बिस्तारै Oh my god! Wow!
समाउनु है जोडले खेल्नु न समाउने जोडले सर एकदमै जोडले समाउने है हजुर ओके हो ए अलि टाढो होइन कस्तो डर लाग्छ यो हो लेट्स गो Oh my god! डर लाग्यो मैले अरे why this is stuck? ढकाल्नु न सर अरे पानी कम भयो गयो ओए डर लाग्यो सर रमाइलो छ ल देखा आपने लापरवाही का नतीजा है अब हामी यता यहाँ कोलम्बसहरू खेल्न जानु पर्यो लुङ्गी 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 खोज्न आयो मेरो लुङ्गी खोज्न आयो मेरो लुङ्गी खोज्न आयो A few moments later.
पानी पानी हो गई बारबेक्यू गरेर हेरौँ न है बस्दिउँ न यहाँ ट्याक्क लगाएर बस्दिउँ हातले खाँदा बेटर हुन्छ बगर गाडी हुन्छ है सकिनलाई त के हो बुढाहरूले अट्टै जमाएर राखेर चाहिँ बुढाहरूले अट्टै जमाएर राखेर चाहिँ यही हो यति खायो यही हो दाजु यति हो हाम्रो अल्प 2,000 years later. गाडी फसेको त्यस्तो यति बेला त हामी उक्लिँदै थियो हेलो यता हेर्नु त सबजना मेरो भेज खाना पनि देखाइदिनु भेज भेज कस्तो पल्ट आयो म क्या तपाईँ तपाईँले हल्का बल्टे हल्का अब टाउको ठोकेन खुट्टाले ठोक्यो म त केही पनि भएन तपाईँले बल्टे खानु भएको थियो होइन म गुल्टेपछि सरको तर पछाडि गएर धेरै उस पऱ्यो क्या पर किन त्यसरी मिलेन किन पल्टिन्छ सबैको हातमा क्यामेरा भएन क्या वेट धेरै Thousand years later. गुड मर्निङ शिव सर उठ्नु परिहाल्यो बिहान भइसकेको छ यो चाहिँ हामी विके सर शिव सर र मेरो रुम हो उहाँको टाइम सक्यो अब मेरो पाली हो म जानु पर्यो ओके 2 hours later. ओके फाइनली हामी रेडी भइसकेका छौँ अब जानुपर्छ ब्रेकफास्टको लागि ओहो मेरो ट्राइपोड कस्तो ह्यान्डसम देख्छु आजकल मलाई के भयो वैसे प्यार पे बात करते हैं हमको अब हामी निस्किँदैछौँ ए सुनिल गएको छैन तिमी अलि ढिला भयो दाइ गुड मर्निङ दाइ मर्निङ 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 कहाँ हो रेडी हो जाने अब दाइ ल चल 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 चुको लाउनुपर्छ छोडिदिनु होइन म त यतिकै राखेको छु ल चल ओके थ्याङ्क यू दाइ मलाई बोलाउनु मलाई बोलाउँछु छिटो खाएको छैन चिज कम भयो यो त बडो भयो
चीज त यस्तो बनाउने ए यो बर्छ हो चीज त उमा खानु पर्छ नाम त चिज है हजुर अब के खान्छ पनि खाइहाल्यो A few moments later. सक्यो तपाईँहरूको ब्रेकफास्ट हुँदैछ सर अझै सकेछ नि तपाईँको वाट इज दिस एक्चुअली विदाउट मैले धेरै भयो खानु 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 नेक्स्टको अब चाहिँ घरतिर प्रस्थानहरू हजुर के भन्नु मिल्छ होला मिल्दैन वाट्सएप पनि मिल्छ क्या अब वाट्सएप भइसक्यो त कुरा कस्तो नाच्यो हामी टिकटक बनाउनु क्या मलाई बनाउनु आउँदैन सिकेको छैन नि तपाईँलाई अब घरतिर लाग्नु पऱ्यो हो कि हामी होइन अरे नि त म्याम उहाँहरू दुईजना चाहिँ मुक्लिङमै झर्नुहुन्छ ह्याप्पी बर्थडे टु यु मेरो है ह्याप्पी बर्थडे डियर सुनी मेरो हैन ए काम म त तपाईँ यसो खै सरहरू कहाँ जानुभयो ल हुनुहुन्छ हजुर हुनुहुन्छ हेलो बाई बाई Happy birthday, Sunil sir. तपाईँको बर्थडे हैन खै गिफ्ट अनि खानु छैन पहिला चक्लेट नि हामी चाहिँ लामो झरनातिर लाग्दैछ हो कि लामो झरनातिर लाग्दैछ हो कि दिदी हो सर हो एकदम हो के भन्नु सर सर वी आर अन द वे अफ लङ झरना हजुरको बर्थडे नि सर एकदम सर मैले अघि पनि भनिसकेँ कहिले आउँदैन खाली खेल्नु भ्लगमा आउनुपर्छ है म आउनुपर्छ सर आउनु आओ थ्याङ्क यू मेरो वाटर पट म्याम हामी कतै जाँदैछौँ अरे अहिले आज जलभिरे झरना अह मलाई फिक्कै थाहा छैन ओके सायद भुल गरिदिए भगवान गुहार्दै म दिँदैन भगवान गुहार्दै म दिँदैन जलभिरेमा आइपुग्यो है हामी आया वेलकम टु लामो झरना जलभिरे भिरे ओ माई गड जलभिरे तपाईँहरू जलभिरेमा आइपुग्नु सक्नु भएको छ है नोटिफाई गरिदिएको मैले
च्यानलबाट तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ यो भिडियोलाई तपाईँहरूले अनलाइक अनसब्सक्राइब नगर्दिनु होला नगर्दिनु होला नेभर पुग्न लाग्यो नि म अब त अबै क्रिन्जी क्रिन्जी सुनिल सरको भ्लगको हिरो नि अँ हो नि त मोडल मोडल मेरो ब्रान्ड एम्बेसेडर मैले त मेरो जति सबै कट गरेर गर्ने नै त्यही हो अहिले ओहो देखिए है अबुई जल्दी झर्ना अरे वाउ खतरा छ त के हो अब यो छोटोलाई त छोडिहालौँ अब मोटो अथवा लामो खालको झर्नामा जाउँ है हामी चाहिँ हुन्छ हामी चाहिँ म्याम खुट्टाको हालत यहाँ यस्तो गाह्रो भइसक्यो मलाई 8 लाख yes definitely why not Sunil only Sunil vlog Okay. not SUNL type SOONEEL Okay. okay thanks for your cooperation okay towards me 2 hours later. पहिले दाइ भन्नु त हजुर this is our Jalbire Jarana यो फाइनली देखा एक ख्वाब तो ये सिलसिले हुए दूर तक निगाह में है गुल खिले हुए देखा एक ख्वाब तो ये सिलसिले हुए दूर तक निगाह में है गुल खिले हुए लहरों में खोई हूँ बूंदे यार जैसे तारों में चमके जिसकी दो आँखें oh my god wow मेरो उसँग छ विके सरसँग A few moments later. हामी चाहिँ अहिले जलभिरे झर्नाबाट जाँदैछौँ फर्किँदैछौँ होइन रविन सर यस जलभिरे झर्नाबाट हामी फर्किँदै यस एकदमै रिफ्रेस भएको छौँ हामी चाहिँ यस रिफ्रेस एकदम धेरै भएको छ एकदमै चिसो पानीले गर्दा बेस्ट वे बाई बाई जलभिरे झरना लामो झर्ना लामो झरना त्यस्तो के लामो झर्ना हैन लामो झरना हेरिसक्यो त त्यस्तो के किन अहिले म लामो झर्ना देखाउँछु है तपाईँलाई हो लामो झर्ना हेर्नुपर्छ हामीले लामो झर्ना हेरिसक्यो अघि त्यति देखाउनु पर्ने कता 2000 years later. ल है हाम्रो यहाँ सरहरू चाहिँ अब अझ मलेखुको त्रिशुली नदीमा छौँ हुनुहुन्छ होइन म पनि छु यहाँ चाहिँ हामीले 1 केजी माछा ल्याएको छौँ अब त्यो 1 केजी माछा चाहिँ कति चाहिँ हुन्छ र होइन खाना पनि खाना बाँकी छ त्यही भएर अलिकति यसो मुखलाई चिल्लो पारौँ अलिकति मुखलाई चाहिँ कनाउनको लागि दाँतमा जिब्रोलाई स्वाद दिनको लागि भए पनि हामीले चाहिँ अलिकति माछा ल्याएको छौँ खोलाको किनारमा अलिकति रोमाञ्चक लिँदै हुनुहुन्छ हाम्रो यता शिव हरिसर भनेको त रमेश सर रहेछ यसरी सरहरूले चाहिँ यहाँ ढुङ्गा फाल्दैछन् किन होला मलाई पनि थाहा भएन माछा मार्नलाई हो कि ल ल अब माछा हौ आउनु सुरेश सर ल्याउनु ल्याउनु एन्सल ढुङ्गा कता कता हिँड्नु
त्यहीँ बस्नु आउनु माछा खाने है खाम खाम मान्छेलाई कहाँ मेरो मुख पुरा जु भन्नुभयो क्या दाइले माछा लिएन कहिले ल्याउँदा त्यो चोपेसो ल्याउँदा चोपेसो रमेश लिएन मलाई ल ल ल ढुङ्गा फाल्ने रेस तपाईँ चाहिँ काठ आउँदै पक्का लाग्छ होइन ल ल ल ल ल 1 2 3 गो हट जेरीका हात नि परेन